पुकारले होला र न्यू लाइफ अपोस्टोलिक चर्च मिनिस्ट्रिज नेपालद्वारा प्रायोजित फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण ख्रीष्ट येशूको रगतले किनेका प्रियजनहरूमा प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा न्यानो अभिवादन जय मसीह टक्राउँछु र अहिले विश्वभर कोभिड-19द्वारा जीवन गुमाउनुभएका सम्पूर्ण प्रियहरूप्रति संवेदना टक्राउन चाहन्छौँ र सङ्क्रमणको कारण उपचारार्थ सम्पूर्ण प्रियहरूको शीघ्र स्वस्थ लाभको पनि कामना र प्रार्थना टक्राउन चाहन्छौँ र यो अवसरको लागि म परमेश्वरप्रति कृतज्ञ छु र मैले आज तपाईँको बिचमा भजनसङ्ग्रह 139बाट बोल्ने भन्ने लक्ष्य राखेको थिएँ तर मेरो कतिको कुराहरू हामी 30 मिनट पछाडि छौँ त्यो कारणले गर्दा चाहिँ म आज तपाईँको बिचमा भजनसङ्ग्रहबाट त्यो बोल्ने मेरो तयारीको साथ हुँदाहुँदै आउन सकिनँ हामीसँग एकदम समयको कमी कारणले म यहाँ सबैलाई महत्त्वपूर्ण मेरो जीवनमा मलाई साह्रै मनपर्ने खण्ड हबकुकको 2 अध्यायको 20 पदबाट नै आज तपाईँको बिचमा म प्रभुको वचनबाट केही कुराहरू राख्न गइरहेको छु। तपाईँको बाइबल छ भने म सँगसँगै हबकुक 2 अध्यायको 20 पद यहाँले पल्टाउन सक्नुहुनेछ, खोल्न सक्नुहुनेछ। म यहाँ सबैजनाको लागि पढिदिनेछु। यसरी लेखिएको छ, तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ र सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। फेरि एकचोटि पढ्न चाहन्छु। तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। किन परमेश्वर हबकुक लगायत सारा विश्वलाई नै मौन रहनको निम्ति आह्वान गर्नुहुन्छ? हबकुकको जीवनीलाई निहाल्यो भने हबकुक अनियन्त्रित भएर जीवनका सङ्कष्टमा उनी कराइरहेका छन्, किनकि उनी बसिरहेको देश यहुदा र विश्वव्यापी रूपमा आइरहेको समस्या देखेर उनी बेचैन भएका छन्। उनी निदाउन सकेका छैनन्। उनी यति धेरै निराश भएका छन् किनकि उनले सोचेको जस्तो परिस्थितिहरू परिवर्तन भइरहेका थिएनन्। हरेक दिन परिस्थिति विकराल हुँदै गइरहेको देखेर उनी धेरै निराश छन्। फ्युज गएको बल्ब जस्तै विश्व सङ्कष्टले अँध्यारो भएको थियो। अनि यस परिस्थितिमा हबकुक परमेश्वरको अगाडि कराउँदछन्। आउनुहोस् हामीहरू यस खण्डलाई बुझ्नको लागि हबकुक 2 अध्यायको 20 पदमा परमेश्वरले किन मानिसहरूलाई उहाँको सामुन्ने आउनलाई आह्वान गर्नुहुन्छ? किन हबकुकलाई परमेश्वर भन्नुहुन्छ तिमी मौनतामा मेरो अघि आऊ? 1 अध्याय त्यसको पृष्ठभूमिलाई अहिले हेर्नेछौँ। 2 पददेखि म पढ्नेछु। हबकुकको 1 अध्यायको 2 देखि 4 सम्म। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी तपाईँमा कहिलेसम्म पुकार गर्ने र तपाईँ बचाउनुहुन्न? तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरो सामु भइरहेका छन्। झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिले प्रबल हुँदैन। दुष्टहरूले धर्मीलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। हबकुकको 1 अध्यायको 2 देखि 4 पदसम्म अहिले जुन मैले खण्ड पढेँ, यो पुस्तक यहुदा राष्ट्र, तपाईँलाई थाहा छ इजरायल र यहुदा विभाजित भयो। अनि त्यसपछि सानो राष्ट्र यहुदा, जसको अगमवक्ताको रूपमा हबकुक चाहिँ अगमवक्ताको रूपमा परमेश्वरले उनलाई बोलाहाट दिनुहुन्छ। र त्यो राष्ट्र हबकुक र अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वव्यापी सङ्कष्टको समयमा यो हबकुकको पुस्तक लेखिएको। नयाँ शक्तिको रूपमा बेबिलोनको उदय र यहुदा राज्यमा आइरहेको नैराश्यता र दासत्वमा लगिने त्यो डर र त्रासको समयमा यो पुस्तक लेखिएको। अनिलता र डर छाएको समयमा हबकुक परमेश्वरको सन्देश घोषणा गर्नुको साटो परमेश्वरको समस्याको बारेमा, मानिसको समस्याको बारेमा परमेश्वरसँग उनी प्रश्न सोधिरहेका छन्। हबकुक आफै अगमवक्ता भए तापनि परमेश्वरको सन्देश लिएर जानुको सट्टा उनी परमेश्वरसँग नै प्रश्न गरिरहेका छन्। अगमवक्ता जसले मानिसहरू र परमेश्वरको बिचमा मध्यस्थता गर्नुपर्ने, उनी आफै प्रश्नहरूबाट रुमल्लिएका छन् र उनी आफै प्रश्नहरूसँग उनी भौतारिएका छन्। आउनुहोस् हामी 4वटा प्रश्न हबकुकले यो 1 अध्यायको 2 देखि 4 पदसम्म सोध्दछन्। तपाईँ किन सुन्नुहुन्न? दोस्रो प्रश्न, तपाईँ किन बचाउनुहुन्न? तेस्रो प्रश्न, तपाईँ किन अन्य हेर्न लाउनुहुन्छ? र चौथो प्रश्न चाहिँ, तपाईँ किन अनुचित कुराहरू सहनुहुन्छ? सायद प्रियहरू, तपाईँले पनि यो प्रश्नहरू तपाईँको जीवनमा सोधिरहनु भएको होला। हालको कोभिड-19 को परिस्थितिको कारणले संसारभरि आइरहेको समस्यालाई हामीले निहाल्दै गर्दा तपाईँ र म भित्र थुप्रै अनगिन्ती प्रश्नहरू उब्जिएका छन्। सायद तपाईँ र म पनि यसरी प्रश्न गरिरहेका होला, परमेश्वरलाई तपाईँ किन सुन्नुहुन्न? तपाईँ किन केही गरिरहनु? तपाईँ किन यी कुराहरू हुन दिनुहुन्छ? तपाईँ किन बचाउनुहुन्न? त्यो प्रकारको प्रश्न मानव जीवनमा स्वाभाविक रूपले आउने प्रश्नहरू हुन्। ख्रीष्ट येशूले यो संसारमा, यो धरतीमा मानिस भई आएर यस धरतीलाई टेक्नुभन्दा कयौं वर्ष, हजारौं वर्ष अगाडि नै, 100 वर्ष अगाडि नै
हबकुकले परमेश्वर अगाडि यो प्रश्न सोधेका थिए। परमेश्वर किन सुन्नुहुन्न, किन बचाउनुहुन्न? यो प्रश्नको जवाफ उनी चाहन्थे। यसका परमेश्वरलाई उनले प्रश्न गरिएको कारण चाहिँ उनी यसको कारण चाहन्थे। सायद तपाईँ र हाम्रो जीवनमा अहिले परिस्थितिलाई हेर्दै गर्दा हामी पनि त्यो कुराको उत्तर चाहन्छौँ, किन परमेश्वर केही गर्नुहुन्न, तपाईँ किन सुन्नुहुन्न, किन तपाईँ बचाउनुहुन्न? यो प्रश्नको जवाफ हामी सबै मानव जीवनले खोजिरहेको एउटा उत्तर पनि छ। प्रश्नको जवाफ हामी खोजिरहेका छौँ। संसारभरि भएका विश्वासीहरू समस्याका घडीमा यस प्रकारको प्रश्नको उत्तर जान्न चाहन्छन्। परमेश्वर किन मौन बस्नुहुन्छ भन्ने प्रश्नको अर्थ हामी सबैजना बुझ्न चाहन्छौँ। यो प्रश्न सोधिरहँदा तपाईँले याद गर्नुभयो परमेश्वरको जवाफ आजको 2 अध्यायको 20 पद। परमेश्वर यसरी बोल्नुभयो। परमेश्वर भन्नुहुन्छ कि परमप्रभु आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुने चुपचाप रहोस्। तपाईँले याद गर्नुभयो 1 अध्यायको 5 पददेखि अब 2 अध्यायको 19 पदसम्म चाहिँ तपाईँले याद गर्नुभयो भने चाहिँ यहुदा राज्य र आउन लागेको बेबिलोन, यी सबै परिस्थितिहरूको बारेमा परमेश्वरले प्रकाश दिनुहुन्छ। यहुदा राज्यको अवस्था पनि परमेश्वरले देखाउनुहुन्छ, कसरी तिनीहरूले परमेश्वरलाई त्यागे र तिनीहरूले मूर्ति पूजाहरू गरे अनि कसरी त्यो देशमा सङ्कट आयो, बेबिलोनद्वारा त्यो राज्यलाई पराजित हुनेवाला थियो। त्यो दृश्यभित्र परमेश्वरले हबकुकलाई प्रश्न पार्नुहुन्छ। यसकारण 1 अध्यायको 5 पददेखि 2 अध्यायको 19 पदसम्म चाहिँ यो दृश्य चाहिँ यस संसारमा को परिस्थितिको बारेमा छ। तर आजको यस खण्ड 2 अध्यायको 20 पद चाहिँ अब परमेश्वरले हबकुकलाई त्यो दृश्यबाट एउटा अर्को दृश्यतिर, एउटा सिनारियोबाट अर्को सिनारियोतिर परमेश्वरले लैजानुहुन्छ। अहिलेसम्म 1 अध्यायको 5 देखि 2 अध्यायको 19 पदको सिनारियो चाहिँ पृथ्वी हो। त्यहाँको राज्यहरू, त्यहाँ भएको समस्याहरूको बारेमा हबकुक चिन्तित छन्। तर अब परमेश्वरले उनलाई उहाँको उपस्थितितिर लैजानुहुन्छ, त्यो उपस्थिति जहाँ परमेश्वर हबकुकसँग कुरा गर्न चाहनुहुन्छ, मौनतामा समय बिताउन चाहनुहुन्छ। अब अहिलेको दृश्य चाहिँ परमेश्वरको उपस्थितितिर बढेर गएको छ। यसका यो 2वटा दृश्यलाई हामीले याद गर्नुपर्छ। उनी 1 अध्यायको 5 देखि 2 अध्यायको 19 सम्म चाहिँ पृथ्वीको समस्यातिर उनको मन, फोकस चाहिँ दृष्टि केन्द्र चाहिँ त्यतातिर छ। तर अब परमेश्वरले उनको त्यो पृथ्वीतिरको केन्द्रबाट परमेश्वरले उनलाई फेरि उहाँको महिमातिर हबकुकलाई लैजानुहुन्छ। यसमा परमेश्वर भन्नुहुन्छ मौनतामा मेरो उपस्थितिमा आऊ। अब दृश्य परमेश्वरतिर मोडिएको छ। परमेश्वर पवित्र मन्दिरमा हुनुहुन्छ। संसारको जस्तो सुकै परिस्थितिहरू र घटनाहरू भइरहेको भए तापनि परमेश्वर सदा राज्य गर्नुहुन्छ। उहाँ कहिले परिवर्तन हुनुहुन्न, उहाँ सदा महिमित हुनुहुन्छ। हल्लाहरूबाट निस्किएर आदर साथ उहाँ कहाँ आउनलाई परमेश्वरले हबकुकलाई आजको यस खण्डमा 20 पदमा आह्वान गर्नुहुन्छ। तपाईँ प्रियहरू याद गर्नुहुन्छ विज्ञानले के भन्छ भन्दाखेरि चाहिँ आवाजको प्रदूषणले मानिसको रक्तचाप पनि बढाउँछ र हामीलाई बिरामी नै बनाउँछ। हामीलाई आत्मिक स्वस्थताको निम्ति पनि हाम्रो जीवनमा हाम्रो आत्मिक स्वस्थताको निम्ति पनि मौनता अति खाँचो छ। एकान्तमा परमेश्वरसँगको समय अति खाँचो छ। जब पनि समस्या आउँछ हामी चाहन्छौँ कि परमेश्वरले हामीलाई यस्तो प्रकारको एउटा आदेश दिनुभएको होस्, उठ, जाग, तयार हो, जाऊ, त्यो प्रकारको सन्देश परमेश्वरबाट आओस् भने हबकुकले चाहेका थिए। सायद तपाईँ र म पनि चाहन्छौँ होला। जब परिस्थितिहरू खराब भएर जान्छ, हामी समस्याहरूबाट, नैराश्यताबाट जान्छौँ, हामी त्यस्तो आवाज सुन्न चाहन्छौँ। हबकुकले त्यस्तो सोचेका थिए कि परमेश्वर यसो भन्नुहुनेछ, हबकुक उठ, जाग, तयार हो, जाऊ, खडा हो भनिकन त्यस्तो सन्देश आउँछ होला भने उनले आशा गरेका थिए। तर परमेश्वरको सन्देश चाहिँ फरक रीतिले हबकुकसँग आयो। परमेश्वर भन्नुहुन्छ मौनतामा मेरो अघि आऊ। हिब्रूमा चाहिँ हासा भनिएको छ। हासाको अर्थ चाहिँ चुपचाप परमेश्वरको अगाडि खडा हुनु भन्ने अर्थ। अथवा त्यसको अर्को शाब्दिक अर्थ चाहिँ हबकुक तिमी अब प्रश्न गर्न छोड, तिमी गुनासो नगर, शङ्कालाई बन्द गर र मेरो मौनतामा आऊ। परमेश्वर मौन हुनुहुन्न। हबकुकले सोचे जस्तो परमेश्वर केही नगरिरहनु भएको, परमेश्वरले नसुनिरहनु भएको, परमेश्वर अन्याय देखेर पनि हेरिराख्ने परमेश्वर उहाँ हुनुहुन्न। मानव इतिहासमा उहाँ काम गरिरहनु भएको छ। तर उहाँले हामीले सोचे जस्तो उहाँ काम गर्नुहुन्न। उहाँ एउटा इतिहास निर्माण गर्दै हुनुहुन्छ। उहाँको योजनामा परमेश्वरले आफ्नो महान काम यस पृथ्वीमा गर्दै हुनुहुन्छ। तर सायद हबकुकले सोचेको जस्तो परमेश्वरले गरिरहनु भएको थिएन। कतिचोटि जब समस्याहरूबाट हामी जान्छौँ, हामी परमेश्वरलाई पनि कतिचोटि हामी सल्लाह दिन खोज्छौँ। हबकुकले चाहिँ परमेश्वरले यसो गर्नु पर्थ्यो भन्ने सल्लाह दिन खोजिरहेका छन्। यसो गर्नु पर्थ्यो, तपाईँले यसो गर्नुपर्ने थियो, तपाईँ किन यसो गर्नुहुन्न, तपाईँ किन यसो गर्नुहुन्न। कतिचोटि हामी समस्याहरू आउँदाखेरि हामी परमेश्वरलाई तपाईँले यसो गर्नु पर्थ्यो भन्ने हामी सल्लाह दिन खोज्छौँ।
हबकुक त्यसकारण पनि निराश भइरहेका थिए। अनि परमेश्वर केही गरिरहनु भएको छैन भन्ने उनको जुन विश्वास थियो, परमेश्वरले त्यो कुरालाई तोड्नुहुन्छ र भन्नुहुन्छ परमेश्वर काम गर्दै हुनुहुन्छ, तर तिमी चाहिँ मौनतामा मेरो अघि आऊ। अनि परमेश्वरले 2 अध्यायको 20 पदमा हबकुकलाई जब आह्वान गर्नुहुन्छ, सारा पृथ्वीलाई आह्वान गर्नुहुन्छ उहाँको नजिक मौनतामा आउनको लागि, त्यस पछाडि के भयो परिदृश्यहरू, त्यस पछाडिको दृश्य चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँले 3 अध्यायको 1 पददेखि तपाईँले देख्नुहुनेछ। 3 अध्यायको 2 पददेखि समयको खातिरमा पढ्नेछु। तपाईँको बाइबल छ भने 3 अध्यायको 2 र 3 पद। हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु। हे परमप्रभु, तपाईँको कार्य देखेर म छक्क पर्छु। हाम्रो दिनमा पनि ती नयाँ गरी देखाउनुहोस् र हाम्रो समयमा ती जान्न दिनुहोस्। अब हबकुकको प्रार्थना हेर्नुहोस् त, परिवर्तन भएको छ। 1 अध्यायको 2 देखि 4 पदसम्म चाहिँ उनले जुन प्रार्थना गरे, तपाईँ किन सुन्नुहुन्न, किन बचाउनुहुन्न, किन तपाईँ उपद्रव सहनुहुन्छ, यी सबै कुराहरू किन तपाईँ यी परिस्थितिहरूमा केही गर्नुहुन्न, त्यो प्रकारको प्रश्नहरूबाट उनी परमेश्वरको इच्छा जान्ने कुरातिर मोडिएका छन् जब उनी परमेश्वरको उपस्थितिमा आए। र उनले यसरी लेख्दछन् 3 पदमा, परमेश्वर तेमानबाट आउनुभयो, परम पवित्र पारण डाँडाबाट। उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो। प्रियहरू, 3 पद कति बडो महत्त्वपूर्ण कुरा छ। जब उनी परमेश्वरको उपस्थितिमा आउँछ मौनतामा, उनको प्रश्नहरू जो गरिरहेका थिए, प्रश्नलाई छोडेर, उनको जीवनका चित्कारहरू छोडेर अब उनी मौनतामा परमेश्वरको अगाडि आउँदछन्। यस खण्डमा 3 पदमा ठुलो परिवर्तन आइरहेको तपाईँ र म देख्दछौँ। अब हबकुकको जीवनमा परिवर्तन आइरहेको हामी जान्न सक्दछौँ। परमेश्वरको उपस्थितिमा हबकुकको दृष्टिकोणहरू परिवर्तन भइरहेका छन्। उनको वरिपरिका परिस्थितिहरू परिवर्तन भएका थिएनन्, तर उनका सोचहरू परमेश्वरको उपस्थितिमा परिवर्तन भइरहेका थिए। अघिसम्म भद्रकोल देखेको यो संसार उनले अहिले प्रशंसाले भरिएको छ भनिकन लेख्दछन्। तपाईँले 3 पदमा याद गर्नुभयो, उहाँ पारण्डाबाट आउनुभयो, स्वर्ग उहाँको महिमाले ढाक्यो, पृथ्वी उहाँको प्रशंसाले भरियो। अघिसम्म भद्रकोल देखेको उनको पृथ्वी अचानक उनले परिवर्तन भएको देख्न सुरु गर्दछन्। प्रियहरू, जब हामी परमेश्वरको उपस्थितिमा एकान्तमा समय बिताउँदछौँ, ती कुराले तपाईँहरू मेरो दृष्टिकोणहरू परिवर्तन गर्नेछन्। अहिले भइरहेको परिस्थितिहरू, विश्वव्यापी महामारीको जुन कुरूपताहरू हामी देखिरहेका छौँ, अनि कसरी हामी डराउँछौँ पनि, हामी चिन्तित पनि छौँ, के गर्ने होला, हामी कसरी निराश पनि भएका छौँ होला, हामी कतिधेरै आशाहीन पनि बनेका छौँ होला। तर परमेश्वर आज भन्नुहुन्छ मौनतामा मेरो उपस्थितिमा। हबकुक यति धेरै फ्रस्ट्रेट भयो जीवनमा, प्रश्न सोध्दछन्, परमेश्वरसँग प्रश्न गरिरहेका छन्, तर उनको प्रश्न फेरि अब एउटा फरक रीतिले परिवर्तन हुँदै गइरहेको तपाईँ देख्नुहुन्छ। उनी अब परमेश्वरको उपस्थितिभित्र यस पृथ्वी चाहिँ प्रशंसाले भरिएको देख्दछन्। उनको देश यहुदा र विश्वव्यापी आइरहेको सङ्कटहरू परिवर्तन भएका थिएनन्, तर परमेश्वरको दासको हृदय चाहिँ परमेश्वरले परिवर्तन गर्नुभयो। उनको देख्ने दृष्टिकोणहरू परमेश्वरले परिवर्तन गर्नुभयो। उनले अब फरक रीतिले देख्न सुरु गरेका छन्। कतिचोटि हाम्रो जीवनमा परिस्थिति परिवर्तन नहुँदा हामी रिसाउँछौँ, तर जब नै हबकुक परमेश्वरको उपस्थितिमा मौन भएर आए, तब उनको हृदय शान्त भयो, उनको सोचहरू परिवर्तन भएर आए। परमेश्वरसँगको हाम्रो घनिष्ठता र एकान्तका समयहरूले हाम्रो आत्मिक सोचहरू र विचारहरूलाई नकारात्मकबाट सकारात्मकतिर परिवर्तन गर्दै लैजानेछ। यसकारण उनी जब परमेश्वरको उपस्थितिमा त्यो डाँडामा जब उनी आउँदछन्, अनि तपाईँले याद गर्नुहुन्छ हबकुकको जीवनमा परिवर्तन आउन सुरु गर्दछ। त्यो पहाडबाट हेर्ने दृष्टिकोणहरू कहिलेकाहीँ चाहिँ जब हामी सबै नेपाली पहाड चढेका छौँ, जब हामी पहाड चढ्ने कुरा आउँछ, चुचुरालाई हामी देख्दाखेरि हामी निराश पनि हुन्छौँ, कहिले पुग्नेलाई त्यो डाँडामा भनेर। अनि हामी त्यो खोजको बाटो भएर जान्छौँ, भ्यालीहरूबाट, अनि त्यो काप्चा कुप्चीबाट हामी पहाड चढ्दै जान्छौँ। जब हामी चुचुरामा पुग्छौँ, अनि त्यो चुचुरामा पुगेपछि अघिको हाम्रो त्यो हिँडेर आएको थकावटहरू हामी हटेको अनुभव गर्छौँ, अनि एउटा भिन्नै अनुभव हामी गर्छौँ। अनि त्यो पहाडबाट त्यो मधेसलाई देख्ने, त्यो भ्यालीलाई देख्ने, बेसीलाई देख्ने, अघि हामीले पार गरेर हिँडेर आएको ती ठाउँहरूलाई हामी हेर्दाखेरि फरक देख्न सुरु गर्छौँ। किनकि पहाडको उचाइबाट मधेसलाई, त्यो अघि हामीले हिँडेर आएको खोजलाई हेर्दा फरक दृश्यहरू हामी देख्दछौँ। तपाईँ मेरो परमेश्वरसँगको आत्मिक उचाइबाट, उहाँको उपस्थितिको त्यो पहाडबाट जब हामी संसारलाई हेर्दछौँ, हाम्रो देख्ने दृश्यहरू, दृष्टिकोणहरू पनि
फरक भएर जानेछन्। अनि त्यस पछाडि तपाईँलाई थाहा छ 3 अध्यायको 17 र 18 पदमा बडो मिठो कुरा उनले गीतहरू लेखेर गए। हामी सबैले यसको विषयमा प्रचार गरेका छौँ। चाहे अन्जिरको रूपमा मुन नलागोस्, दागको बोटमा फल नफलोस्, चाहे जैतुनको रूपमा फल नलागोस्, खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहाट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। यहाँ अन्जिर, दागको बोट, रुखको फल, खेत र त्यसको अन्नले हाम्रो दैनिक जीवनमा चाहिने भोजनलाई देखाउँदछ। अनि हबकुकले के भन्दछन् भने ती भोजनहरू मेरो निम्ति उपलब्ध भएनन् भने पनि, त्यसको अर्थ चाहिँ आउन लागेको के खानेकुराको अनिकालको विषयमा उनले सङ्केत गर्दछन्। तपाईँले त्यस पछाडि के देख्नु हुँदैछ? मेरा गोठमा भेडा बाख्रा गाईबस्तु रहेनन् भने पनि अथवा नष्ट भए पनि भन्नाले चाहिँ यो कुराले चाहिँ एउटा अनिकालको कुरालाई इङ्गित गर्दछ। त्यस्तो परिस्थितिहरूलाई उनले अहिले याद गर्दछ। तपाईँलाई थाहा छ यसको परिदृश्यहरू, यसका घटनाहरू तपाईँले 1 अध्यायको 5 देखि देख्न सक्नु कसरी बेबिलोनका लाखौँ सेनाहरू एक दिन यहुदामाथि आउनेछन् र ती लाखौँ बेबिलोनका सेनाहरूले का रथहरूले ती यहुदामा रोपिएका अङ्गुरका बोटहरू चाहिँ कुल्चीमिल्ची पारेर तिनका रथका पाङ्राहरूले त्यसलाई धुलो पिठो पार्ने थियो। जब अङ्गुरका बोटहरू लाखौँ बेबिलोनका ती रथका पाङ्राहरूले कुल्चने थिए, अङ्गुर त्यहाँ फल्ने सम्भाव्य थिएन र भेडा बाख्राहरू चाहिँ बेबिलोनका सेनाका तरवारहरूले मारिने थिए र त्यहाँ केही पनि रहने थिएनन्। अनि त्यस्तो परिस्थिति उनले कल्पना गर्छ। त्यस्तो परिस्थिति आउन लागेको दृश्यलाई उनले देखे, त्यो कुरालाई उनले याद गर्दछन्। तर पनि त्यो बेला उनले परमेश्वरलाई भन्छन् म तपाईँमा रमाहाट गर्नेछु। 18 पछि एकदम महत्त्वपूर्ण कुरा छ। दोहोरीको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कुनै कुरा दोहोरियो भने त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अनि हबकुकले भन्छन् परमप्रभु म रमाहाट गर्नेछु, मेरो उद्धार गर्नुहुने परमेश्वर म रमाउनेछु। आई विल रिजोइस, म रमाहाट गर्नेछु। त्यो रमाहाट गर्नेछु भन्ने कुरा चाहिँ व्यक्तिगत निर्णय हो। उनले यहाँ के भनिरहेको छन् हेर्नुहोस् त, म परमप्रभु रमाहाट गर्नेछु, रमाउनेछु। आनन्द र रमाहाट हाम्रो छनौट हो। यो हाम्रो भित्री आनन्द, हाम्रो समृद्धि, हाम्रो सम्पन्नता र हाम्रो स्वस्थताबाट मात्रै आउने कुरा होइन। परमेश्वर हाम्रो जीवनको समस्याका समयहरूमा हाम्रो अनन्त आनन्दको स्रोत हुनुहुन्छ। धेरै मानिसले आनन्द भौतिक कुराले किन्न चाहन्छन्, तर यो त परमेश्वरसँगको सम्बन्धबाट आउने आनन्द हो। हामीले खुसी संसारका भौतिक कुराले किन्न सक्छौँ। उदाहरणको लागि तपाईँले महँगो खाट किन्न सक्नुहुन्छ। कसैले यसरी भनेका छन्, मानिसले महँगो खाट किन्न सक्छ तर निन्द्रा किन्न सक्दैन, मानिसले महँगो औषधि किन्न सक्छ तर स्वास्थ्य किन्न सक्दैन। संसारको भौतिक कुराले खुसीलाई किन्न सकिन्छ होला, क्षणिक खुसीलाई, तर आनन्द किन्न सकिँदैन। यो त परमेश्वरको सम्बन्धबाट आउने कुरा हो, किनकि हाम्रो परमेश्वर जो अनन्त हाम्रो आनन्दको स्रोत हुनुहुन्छ। हबकुक भित्र त्यो आनन्द अचानक निस्केर आयो। अघि 1 अध्यायको 2 देखि 4 पदसम्म हबकुक कराउँदै थियो, किन तपाईँ यसो गर्नुहुन्न, किन यसो गर्नुहुन्न, प्रश्नले उनको हृदय, उनको जीवन घेरिएको थियो। तर उनी अब यो पुस्तकको अन्तमा आउँदा उनी अब प्रश्नहरू होइन, परमेश्वरको उपस्थितिमा उनी निको भएका छन् र उनका प्रार्थनाहरू परिवर्तन भएका छन्। यो तब सम्भव भयो जब हबकुक परमप्रभुको उपस्थितिमा मौनतामा आए। नेपाल अनि भारत लगायत विश्व अहिले हामी देखिरहेका छौँ, आक्रान्त छौँ। लकडाउनको समय छ, हामी 50 दिनभन्दा बढी नागिसकेका छौँ। मेरो यही प्रार्थना छ, हाम्रो लकडाउनको समयहरू, हाम्रो परमेश्वरसँगको व्यक्तिगत समयहरू, उहाँसँग बिताउने एउटा समय हुन सकेको होस्। महत्त्वपूर्ण समय परमेश्वरले तपाईँहरू मेरो जीवनमा दिनुभएको छ। उहाँले तपाईँलाई यो सङ्कष्टमा पनि उहाँको आनन्दले भर्नुहुन्छ। यो उहाँको उपस्थितिबाट बहेको आनन्द हो जुन संसारको मानिसहरूले वर्णन गर्न सक्दैनन्। संसारको मानिसले यो कुरालाई बुझ्न सक्दैनन्। त्यो महिमित आनन्द यो परिस्थितिमा परमेश्वर तपाईँ र मेरो हृदयमा हालिदिनु भएको छ। हबकुकले चाहिँ पावलले भनेको कुरा मलाई सधैँ याद हुन्छ। अघि हबकुकले कसरी भन्छ, आनन्द, म आनन्द गर्नेछु, रमाउनेछु, त्यो उनको छनौट हो। पावलले पनि त्यही कुरा लेख्छन्, आनन्द र सन्तुष्टि चाहिँ तपाईँ मेरो छनौट हो। फिलिपी 4:4 पदमा पावलले जेलबाट यसरी लेखे, प्रभुमा सधैँ आनन्द गर। त्यो लेखिसकेपछि तुरुन्तै 11 पदमा उनले के लेखे, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनकि जुनसुकै परिस्थितिमा भए पनि म सन्तुष्ट रहन मैले सिकेको छु। हेर्नुहोस् है, सन्तुष्ट रहने मैले सिकेको छु। 12 पदमा कसरी बढ्न र कसरी हुचिन म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। हेर्नुहोस् तपाईँ, आई हेभ लर्न टु बी कन्टेन्ट। त्यो रहस्य, त्यो सेक्रेट चाहिँ
परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ त्यो रहस्य चाहिँ, त्यो रहस्यको चाबी कि सबै परिस्थितिमा आनन्द गर्ने, सन्तुष्ट रहने त्यो रहस्य मैले सिकेको छु। आई हेभ लर्न, मैले सिकेको छु भन्ने। प्रियहरू, सन्तुष्टि भन्ने कुरा आनन्द आफै आउने कुरा होइन, त्यो तपाईँ र मेरो व्यक्तिगत जीवनको छनौट हो। अनि त्यो त्यतिखेर सम्भव छ जब हामी परमेश्वरको घनिष्ठतामा हिँड्दछौँ। आज हबकुक जस्तै हाम्रो कठिन समयहरूमा हामी उहाँको उपस्थितिको खोजी गर्न सकौँ, जहाँ हामी उहाँको उपस्थितिमा ताजा बनाइनेछौँ, हामी पुनर्निर्माण गरिनेछौँ, हाम्रो अनुत्तरित प्रश्नहरूको जवाब हामी त्यहाँ पाउनेछौँ र उहाँमा हामी सन्तुष्ट बनाइनेछौँ। हाम्रो मनहरू उहाँको उपस्थितिमा शान्त हुनेछन्। मोसा, एलिया र हबकुकलाई परमेश्वरले उहाँको उच्च स्थानमा एकान्त समय बिताउन बोलाउनुहुन्छ, जहाँ परमेश्वरले आफ्नो दासहरूलाई त्यो उच्च स्थानमा उहाँको उपस्थितिमा ताजा बनाउनु पर्यो, निराशपनबाट तिनीलाई निकाल्नु भयो। तपाईँलाई म एउटा उदाहरण चाहिँ एलियाको बारेमा, कर्मेल डाँडामा पहिलो राजा 18 अध्यायमा हेर्नु चाहिँ कर्मेलको डाँडामा एलियाले यति शक्तिशाली परमेश्वरले उनलाई चलाउनु, उनको प्रार्थनाद्वारा स्वर्गबाट परमेश्वरले आगो वर्षाउनु भएर वेदी जलेको घटना तपाईँ देख्नुहुन्छ। एउटा ठुलो शक्तिशाली काम 18 अध्यायमा देख्नुहुन्छ। तर 19 अध्यायको सुरुमा के लेखेको छ तपाईँले 3 पदमा हेर्नुहुन्छ, इजबेल रानीले जब एलियालाई मार्ने धम्की दिए र एलिया डराए र तिनले इजरायल देश छोडेर अनि भागेर यहुदाको बेर्सेमामा आए। त्यो बेला इजरायल त यहुदा विभाजित थियो र इजरायलको राजा चाहिँ तपाईँलाई थाहा छ, उनको रानी इजबेलले जब 18 अध्यायको महान शक्तिशाली कामको तुरुन्तै पछाडि चाहिँ एउटा स्त्रीले एलियालाई धम्की दिए र त्यो धम्कीको कारण एलिया डरले भागेको देख्नुहुन्छ। 3 पद हेर्नुहोस् त, एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। तिनी यहुदाको बेर्सेमा पुगे, तब तिनले आफ्नो चाकरले त्यहीँ छोडेर आफू चाहिँ मरुभूमिको एक दिनको बाटो गए। तिनी अम्बरीशको एउटा झाडीमा आइपुगे, त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूसँग जस्तै असल छैन। अनि 7 पदमा परमप्रभुको स्वर्गदूतले तिनलाई आएर भने, उठेर खाऊ, तिम्रो यात्रा तिम्रो लागि साह्रै लामो छ। 8 पदमा यसैले तिनी उठेर खानपान गरे र त्यही भोजनको बल पाएर तिनी 40 दिन 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा आए, जुन होरेबमा परमेश्वर मोसासँग बोल्नुभएको थियो। अब तपाईँले याद गर्नुहुन्छ, पहिलो राजाको 18 अध्यायमा शक्तिशाली परमेश्वरले अद्भुत काम गर्नुभयो। 17 अध्यायमा हेर्नुहुन्छ, विधवाको छोरालाई उनले जीवित बनाएको थियो, मरेको छोरालाई पनि। 18 अध्यायमा कर्मेलको डाँडामा परमेश्वरले अद्भुत काम एलियाको जीवनबाट गर्नुभयो। तर यस्तो समय जब एलिया डरले भागे, धम्कीहरूबाट, चुनौतीलाई सामना गर्दै गर्दा उनी जीवनको भय र डरहरूबाट उनी भाग्ने। अनि अम्बरीशको झाडी मुनि आइपुगेर उनले के भनेर प्रार्थना गरे अरे, आफ्नो मृत्युको निम्ति प्रार्थना गरे। यति साह्रो उनी फ्रस्ट्रेट भए कि उनी मर्न चाहन्थे। परमेश्वरको दास, शक्तिशाली दास पनि जीवनका डरहरूसँग जुझ्न पर्दा उनी पनि निराश भए। तर परमेश्वरले एलियालाई त्यहीँ छोड्नु भएन। परमेश्वरले तिनको निम्ति भोजन जुटाउनु भयो र एलियालाई परमेश्वरले भन्नुभयो, खानपान गरेर यो रोटी र भोजन ल्याऊ र तिम्रो यात्रा लामो छ। अनि परमेश्वरले 40 दिन र 40 रात यात्रा गरेर एलियालाई परमेश्वरले उहाँको पर्वतमा बोलाउनुहुन्छ, होरेबमा। अनि परमप्रभुको वचन यसरी आउँदछ 11 पदमा, पहिलो राजा 19:11मा परमप्रभुले एलियालाई भन्नुभयो, पर्वतमा गएर परमप्रभु उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट भएर जान लाग्नु भएको छ। तपाईँले याद गर्नुभयो, एलियालाई पनि परमेश्वरले त्यो डाँडामा बोलाउनुहुन्छ, एकान्तमा। तपाईँले याद गर्नुहुन्छ, पहिलो राजाको 18 अध्याय चाहिँ कर्मेलको डाँडामा चाहिँ ठुलो मानिसको भिड छ। बालको जुटा अगमवक्ताहरू 450 जना, असेराका देवीका जुटा अगमवक्ताहरू 400 भन्दा बढी तिनीहरू भेला भएका छन्। ठुलो भिड र कोलाहलभित्र तपाईँले त्यो कर्मेलको डाँडामा देख्नु। त्यहाँ दुईवटा डाँडाहरू तपाईँले देख्दै हुन्छ, एउटा चाहिँ कर्मेलको डाँडा र परमेश्वरले उनलाई चाहिँ होरेबको डाँडामा बोलाउनु हुँदैछ। कर्मेलको डाँडा चाहिँ शक्तिशाली काम र ठुलो आवाजहरूको भिडभित्र छन् एलिया। तर अब परमेश्वरले अर्को डाँडामा उनलाई बोलाउनुहुन्छ 19 अध्यायमा, जुन डाँडामा परमेश्वरले उनलाई एकान्तमा बोलाउनुहुन्छ। अनि त्यही एकान्तभित्र एलिया आफ्नो निराशपनबाट फेरि शक्तिशाली रूपमा परमेश्वरले उनलाई ताजा बनाउनु हुँदछ। तपाईँलाई थाहा छ, दोस्रो राजाको 1 अध्याय कसरी सुरु हुन्छ। एलिया अग्निमय रथहरूद्वारा तिनी स्वर्ग उठाइ लगिए। एउटा कस्तो महिमित अन्त। तिनीलाई परमेश्वरले आफ्नो उपस्थितिमा निर्माण गर्नुभयो। यदि परमेश्वरले एलियालाई होरेबमा नबोलाउनु भएको भए सायद एलिया त मर्न चाहन्थे। जीवनदेखि उनी हरेस खाएका थिए, जीवनका डरहरूसँग उनी जुझ्दा उनी भागिरहेका थिए। तर परमेश्वरले आफ्नो उपस्थितिमा एकान्तमा एलियालाई फेरि तयार गर्नुहुन्छ। प्रियहरू, बारम्बार बाइबलमा जब परमेश्वरको दासहरू निराशा र डरहरूबाट भएर जान्छन्, परमेश्वरले आफ्नो उपस्थितिमा तिनीहरूलाई ल्याउनु हुँदछ।
एलियाको होरेब पहाडमा एलिया चाहिँ होरेब पहाडमा परमेश्वरको उपस्थितिमा एकान्तमा उनी निर्माण भए, किनकि एकान्तमा परमेश्वरको उपस्थितिबाट उनी ताजा भए र शक्तिशालीमा फेरि परमेश्वरले भागेर मृत्यु रोजिरहेको एलियालाई म त मर्न चाहन्छु भन्ने एलियालाई परमेश्वरले शक्तिशालीमा फेरि ताजा बनाउनु भयो। मलाई राजा दाउदको प्रार्थना साह्रै मनपर्छ। उनले पनि कसरी एकान्त समयको तृष्णा गरे। अनि हामी सबैलाई भन्छ 27 3 देखि 5 याद छ, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाईँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। 4 पदमा हामी सबैलाई मन पर्ने पद, मैले एउटै कुरा परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरता हेरिरहन पाऊँ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। कति सुन्दर, कति महिमित उनको गीत, कति गहिरो उनको परमेश्वरको प्रतिको चाहना र एकान्तका समयहरूमा परमेश्वरको उपस्थितिमा रहने उनको गहिरो तृष्णा। र 5 पदमा, किनकि सङ्कटको दिनमा उहाँले मलाई आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुनेछ र आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उहाँले हामीलाई राख्नुहुनेछ। प्रियहरू, सङ्कट घडीमा उहाँ नै हाम्रो सुरक्षाको गढ र किल्ला हुनुहुन्छ। उहाँको पवित्र वासस्थानमा उहाँले हामीलाई लुकाउनुहुनेछ र त्यो चट्टानमाथि हामीलाई उहाँले बसाल्नुहुनेछ, ताकि हामी निराशाको घडीमा पनि उहाँमा लुकाइनेछौँ, उहाँमा सुरक्षित राखिनेछौँ। यसको त्यो गहिरो एकान्तको समयहरू परमेश्वरले हामीलाई यो समयमा दिनुभएको छ। यसका लकडाउनको समयहरू हामी निराश हुनुपर्ने कुनै कारण छैन, तर यो एकान्तका समयहरू हामी परमेश्वरसँग बिताउन सकौँ, उहाँको वचनलाई मनन गर्न सकौँ। हामी त्यो निराशा, छटपटाहट र त्यो पट्यार लाग्दो समय भयो भने हामी नभनौँ। परमेश्वर जहिलेसम्म राख्नुहुन्छ ती एकान्तको समयहरू हामी उहाँसँग बिताउन सकौँ। एकान्तको समय येशू ख्रीष्ट आफैले बिताउनु भयो। भिडहरूलाई छोडेर उहाँ हरेक बिहान जेसमेसभन्दा अघि नै पितासँगको समय उहाँले बिताउनु भयो। अनि उहाँको निम्ति पनि एकान्तको समय महत्त्वपूर्ण कुरो। तपाईँ र मेरो निम्ति झन् कति बढी हाम्रो एकान्तको समयहरू हाम्रो निम्ति आवश्यक छ। मदर तेरेसाले यसरी भनेका थिए, परमेश्वरसँग समय बिताउने बारेमा उनले यसरी भनेका थिए, परमेश्वरलाई आवाजको प्रदूषणभित्र भेट गर्न सकिँदैन, उहाँ त मौनताको असल मित्र हुनुहुन्छ। आवाजहरूको प्रदूषणभित्र परमेश्वरलाई हामी भेट्न सकिँदैन, तर मौनतामा परमेश्वर हामीसँग बोल्नुहुन्छ। अगस्टिन भने प्रभुको दास यसरी भनेका छन्, परमेश्वर तपाईँले मलाई तपाईँको नजिक रहन बनाउनु भयो, मेरो हृदय तपाईँमा आराम नलिएसम्म बेचैन छन्। प्रियहरू, हामी उहाँको सँगमा रहनलाई उहाँले हामीलाई बोलाउनु भयो। हाम्रो बोलाहट त्यसैको निम्ति नै हो र उहाँसँग हामीले एकान्तमा समय नबिताएसम्म हाम्रा हृदयहरू बेचैन छन्। कसैले यसरी भनेका छन्, एकान्तको समयको आराम चाहिँ परमेश्वरले हामीलाई विजयको निम्ति दिनुभएको शक्तिशाली चाबी हो, हतियार हो। तर हाम्रो शत्रु दियाबलसले त शैतानले हामीलाई एकान्त समय बिताएको मन पराउँदैन। त्यो कुरालाई उसले घृणा गर्छ, किनकि उसले सधैँ हामी विश्वासीहरू चाहिँ सधैँ दियाबलसले के चाहन्छ रे, हामीहरू चाहिँ सधैँ व्यस्त भएको तनाव र समस्याको भुमरीमा फँसेको चाहन्छ। यसको प्रियहरू, जब हामी एकान्तमा समय बिताउँदछौँ त्यो कुराले हामीलाई विजय क्रिस्चियन जीवन जिउनलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। जीवनका समस्याको घडीहरूमा राजा दाउदले यसरी लेख्छन्, भजन सङ्ग्रह 131 2 पदमा, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु, आमासँग बसेर शान्त भएको बालक झैँ र आमाको दुध छोडेको बालक झैँ मेरो प्राण उहाँमा शान्त छ। अन्तमा तपाईँ र म हबकुबले झैँ जीवनका प्रश्नहरूबाट भएर गइरहेको समयमा सङ्कष्ट र चुनौतीहरूबाट भएर जाँदै गर्दा हामी परमेश्वरको मौनतामा परमेश्वर सँगमा समय बिताउन सकौँ। यो भयावह परिस्थितिहरू र तनाव र चिन्ताहरूमाथि विजय हुने तरिका उहाँको उपस्थितिमा बस्नु नै हो। उहाँको उपस्थितिमा नै हामीहरू निक हुनेछौँ र वर्णन गर्न नसकिने उहाँको आनन्दले परमेश्वरले तपाईँ र मलाई भर्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त आशिष दिउन् र गन्ती 6:24-26 पद लेखे जस्तै परमप्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँलाई सदा रक्षा गरून्। परमप्रभुले आफ्नो मुहार तपाईँहरूमाथि चम्काउन् र तपाईँलाई सदा अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई सदा सबैलाई आशिष दिउन्। प्रभुलाई धन्यवाद होस्। थ्याङ्क यू।